गर्दै आएको कुरा यहाँ सुन्नु भएको छ। यहाँ अघि मेरो भाइ वडा अध्यक्षले चाहिँ मनायुकी हुनुभयो। उहाँ चाहिँ एउटा के हो भने मनायुकीले पहिला सुरुमा एक कुमार खगालीको अध्यक्षतामा मनायुकी हुँदाखेरि यी तिनवटा एम्बुलेन्स व्यक्ति जिल्लाले हस्तान्तरण गरेको थियो। म पनि आएको छु, एउटा दरबारमा, एउटा भूमिताको बनमा, एउटा सदरमुकाममा बेनमा, र पछि फेरि पछि चाहिँ पैसा अलिकति बढी भएर यो बिचको भेग, अहिले यो रौनुङ्गा गाउँपालिका छ, यो बिचको भेगको लागि हामीले एउटा चारवटा इम्प्रेस ल्याएको छ। त्यो इम्प्याक्ट हो, त्यो असर हो, मान्छेले भन्छ नि फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भन्छ नि, पहिलो प्रभाव मनायुकीले। हामीले पनि थोरै काम गरेका थियौँ, मना हुन्छले लगायतका विभिन्न प्रकारसँग थुप्रै काम गरे, तर देखिने काम सबैलाई चाहिँ मन छुने काम मनायुकीले गरेको थियो। त्यस कारणले अहिले मना भन्दा सबैले मनायुकी सबैको मन मस्तिष्कमा खुसिया छ क्या, मुटुमा खुसिया छ क्या। त्यसले गर्दाखेरि हरेक ठाउँमा तपाईँले कार्यक्रम हेर्न जानुहुन्छ, कार्यक्रम मनाले गरे युकेको पनि त्यसमा चाहिँ सहभागिता छ, युकेमा पनि त्यसको कन्ट्रिब्युसन छ है। तर मान्छेले सम्झिन्छ यो कार्यक्रम मनायुकीले गरे सम्झिन्छ, त्यो वातावरण मनायुकीले बनाएको हो। त्यस कारणले त्यसलाई अन्यथा लिनु हुँदैन। यद्यपि मना युके मना अन्तर्राष्ट्रिय कार्य समितिको एउटा चाहिँ पाक हो, एउटा चाहिँ कार्य समिति, अन्तर्राष्ट्रिय कार्य समिति मध्येको एउटा चाहिँ राष्ट्रिय कार्य समिति हो। त्यसो भएको हुनाले हामी चाहिँ म्यागदिलीहरूले यसरी चाहिँ विपदको बेलामा होइन सामाजिक सद्भाव, सामाजिक सहयोगहरू हामीले आफ्नो जिल्लामा गरेर ल्याएका छौँ। त्यही सन्दर्भमा गत वर्षको जुन यो बाढी पहिरो छ, त्यो बाढी पहिरोले क्षेत्र विक्षेत पराएको म्यागदी जिल्लालाई मोना अन्तर्राष्ट्रिय समितिले जो उनीहरूको अध्यक्ष कार्य समिति छ, त्यो समितिले म्यागदी जिल्लाको चाहिँ 247 घरमध्ये 40 घर चाहिँ मोनाले बनाउन सक्छौँ है हामी भन्ने हिसाबले त्यस किसिमहरू के अरे चाहिँ फन्ड कलेक्ट गर्यो। त्यो फन्ड कलेक्ट गरिसकेपछि हामीले जिल्ला प्रशासन कार्यालयसँग स्थानीय चाहिँ गाउँपालिकासँग समन्वय गरेर 40 घर निर्माण गर्ने काम चाहिँ अगाडि बढाएको मलाई लाग्छ। मैले तिथिमै त सम्झ मलाई त सम्झना छैन, सम्भव अध्यक्षलाई पनि सम्झना छैन होला। म्यागदी जिल्लाको रौगङ्गा गाउँपालिकाको वडा नम्बर 5 जीबाट सुरु गरेको हुन्थ्यो, हामीले सुरु जीबाट सुरु गरेको अध्यक्ष यहीँ हुनुहुन्छ। त्यो घर अहिले चाहिँ लाभदायी हाम्रो गोरी गर्बुजाको छोरा भीम गर्बुजा यहीँ आउनु भएको छ, त्यही झिँबाट सुरु गरेको हो हाम्रो सुन्नु भयो। त्यो घर लगभग माघको पहिलो हप्तादेखि हुनसक्छ, हुनुपर्छ, त्यहाँदेखि सुरु गरेको हो यहाँ त्यो निर्माण काम। त्यहाँदेखि चाहिँ अनवरत रूपमा सुरु गरेर हामीले हाम्रो चाहिँ समझदारी, हाम्रो सम्झौता के हो भने चैत महिनाभित्र सबै 40 घर सिद्धाउने, 40 घर सबै 40 घर चैत महिनाभित्र सिद्धाउने होइन, हाम्रो चाहिँ योजना हो। तर चाहिँ अब भौगोलिक विज्ञता अनि कहिले कहिले चाहिँ अब यो ब्लक बनाउने चाहिँ अलिकति यो फ्याक्ट्रीहरूले अलिकति यो मेसिन बिग्रिने, कहिले पानी परेर ट्र्याक्टर कुद्न नसक्ने त्यस्तो अवस्था भएको हुनाले अलिकति हामीले चैतमा बनाएको चाहिँ टार्गेटलाई मिट गर्न सकेन। त्यसको लागि म थोरा र पनि हामीले वैशाखको चाहिँ लास्टसम्ममा घर चाहिँ जसरी पनि हामीले बनाएर चाहिँ अब त्यो पीडितहरूलाई हस्तान्तरण गरेर सुरक्षित छाना मुनि राख्ने, यो प्रशासन हुनुहुँदै सुरक्षित छाना मुनि राख्ने हाम्रो योजना हो। त्यो अनुसार हाम्रो काम अगाडि बढाएकै हो, त्यो अनुसार मलाई निर्देशन आएकै हो। मलाई राष्ट्रिय कार्य समितिको किनभने फिल्डमा धेरै ठाउँ भइरहेको छु, उहाँहरू पनि आउनुभएको छ अहिले, तर चाहिँ उहाँहरू चाहिँ यो विशेष गरेर चाहिँ यो कोरोनाको कारणले गर्दा धेरै ठाउँ ठाउँमा अब कोही चाहिँ अध्यक्षी कोरियामा लगाउनु भयो, उपाध्यक्षी उहाँ चाहिँ पोर्चुगलमा, कोषाध्यक्षजी सहकोषाध्यक्षी चाहिँ जापानमै, सबै आफ्नो ठाउँमा चाहिँ कोरोनाले गर्दाखेरि लक भएको कारणले गर्दाखेरि उहाँहरू सबैमा आउनु सक्नुभएन। म अलि चाँडै आएँ, र त्यस कारणले सबै ठाउँतिर म भिड्याएको छु। रौगङ्गाको सन्दर्भमा मैले जनप्रतिनिधिप्रति धेरै धेरै आभारहरू बिराउन चाहन्छु। रौगङ्गा गाउँपालिकाको वडा अध्यक्ष 5 वडा अध्यक्ष मनलाल शेर्पाजी आफै चाहिँ फिल्डमा आफै चाहिँ घटना आफै खट्नु भएको छ, बेला बेलामा मलाई फोन गरेर दाइ यहाँ यसो हुँदैछ है, यो यसो हुँदैछ भनेर। कहिले कहिले त अब हामीले पहिला चाहिँ अब सबै ब्लक ब्लकले चाहिँ बनाउने गऱ्यौँ, र पछि चाहिँ हामीले नमुना घर बनाएकै झिमा
धीमा नमुना घर बनाउँदाखेरि अब लागत त के लाग्छ त भने नमुना घर बनाउँदाखेरि पाँच लाख नभ्याउने हो पाँच लाख नभए झिको नमुना घर बनाउँदाखेरि सदरमुकामकै छेउको ठाउँमा नमुना घर बनाउँदाखेरि त्यो पाँच लाख नभ्याउने हो त्यस कारणले गर्दा फेरि पनि मैले अन्तर्राष्ट्रिय कार्य समितिसँग अनुरोध के गरेँ भने यो टोयलेट सहित बनाउन सकिने हो इन्टरलक ब्लकले त्यस कारणले टोयलेट नर्मल ब्लकले बनाऊ अरू चाहिँ घर चाहिँ इन्टरलक ब्लकले बनाऊ है भनेर चाहिँ मैले चाहिँ उहाँसँग सल्लाह सुझाव माग्दाखेरि अन्तर्राष्ट्रिय कार्य समितिको अध्यक्ष लगायत कार्य समिति हुन्छ भनेर चाहिँ म सुनेको र त्यही अनुसारले ऊ बनाउँदाखेरि वडा अध्यक्षज्यूले मलाई फोन गर्नुभएको थियो दाइ यो इन्टरलक ब्लकको चाहिँ घर चाहिँ घर चाहिँ इन्टरलक ब्लकै दाइले बनाउने गर्नुभएको हो भनेपछि मैले चाहिँ अध्यक्ष थियो अब त्यस कार्य समितिको निर्णय त्यस्तै आएको छ कार्य समितिको सुझाव त्यस्तै आएको छ मैसँग माफ गर्नुहोस् भनेर मैले माफ पनि मागेँ तर पनि उहाँ त्यो बारम्बार त्यो घरमा गएर म आउनु नभ्याउँदाखेरि अध्यक्षजी त्यहाँ घर के हुँदैछ के हुँदैछ है भन्ने चाहिँ मैले चाहिँ गर्दाखेरि म गएर हेरिहाल्छु भन्नु त्यो अनुसार गर्ने र सबभन्दा बेसी कुरा झिङ्गो घरमा चाहिँ सबभन्दा बेसी कुरा चाहिँ भीमजी आफै खट्नु भएको छ बिहानदेखि बेलुकासम्म आफै खट्नु भएको छ र मलाई चाहिँ त्यहाँबाट काम गरेर बिमो गएको चाहिँ त्यहाँ काम गर्ने चाहिँ उसले के काम गर्ने मान्छेले के भन्थ्यो झिङ्गो घर चाहिँ यस्तो बलियो बनाउनु भएको छ कि दिनदिनै पानी हाल्दै त्यो जुन त्यो छ नि त्यो पिसिस गरेको छ नि त्यसलाई चाहिँ अब त्यो फेरि त्यो प्लास्टर गर्नलाई त्यो त अलिकति त सम्भाउनु पऱ्यो त्यो ह्यामरले हालेर नहुने छिनै हान्नु पऱ्यो बलियो बनाउनु बलियो बनाउनु भएको छ भन्नुहुन्थ्यो क्या त्यसको लागि चाहिँ भीमबारजीलाई धेरै धेरै धन्यवाद छ किनभने आफ्नो घर हो आफ्नो पसिना मिसाएपछि त्यो घर माया हुन्छ नि त मैले हिजो पनि मैले चाहिँ धेरै ठाउँमा मैले भनेको छु आज यी मैले भीमबारजीलाई ऊ धनवीर सिराजीलाई नरप्रसादजी त आउनु पाउनु भएको छैन उहाँ छोरा आउनु भएको छ अमरजी अर्को चाहिँ निरप्रसाद छन्त्याल हुनुहुन्छ उहाँ चाहिँ दुवाडी हो अनि तर चाहिँ घाँसीघाटमा घरमा आउनु भएको छ उहाँहरू सबैसँग मैले चाहिँ आफैले चाहिँ के अरे चाहिँ अब उहाँहरूसँग मेरो भावनात्मक साइन जोडिएको छ मनासँग भावना साइन जोडिएको छ नि त त्यस कारणले उहाँहरू आफै खटेर बनाउनु भएको छ तर मैले हिजो पनि भने कति ठाउँहरूमा हामीले घर हस्तान्तरण गर्न जाँदाखेरि मात्रै चाहिँ त्यो लाभग्राहीहरूलाई भेटेका छौँ क्या अरू अघि पछि मैले दर्जनौ ठाउँमा बरु चाहिँ म झिमा